હેલો ગાઈઝ, કે છે ખબર? સભાઈ જાના સંજય ઉંઝા માં પાણી સંજય જુ. સો ગાઈઝ, આપકો પતા કે યાર 5-6 દિનો સે ભાઈ સાહેબ સોશિયલ મીડિયા પે બહોત હંગામા મચા હુઆ હૈ. અનમોલ કેસી કે જો ફેન્સ હૈ, ઇસકે અલાવા જો સ્વાસ્તિમાં ખડકા ઉસકે ફેન્સ, ઓર ઇસકે અલાવા જો અજય સીતા ગુરુંગા ઉનકે જો ફેન્સ હૈ ભાઈ, વો આપસ મે બહોત લડ રહે હૈ. મતલબ પૂરા સોશિયલ મીડિયા જો પ્લેટફોર્મ હૈ ભાઈ, વો હિલ ગયા એક દફા. ઠીક હૈ ભાઈ, એ ખબર ખુલ કે સામને આ રહી જો જય સીતા ગુરુંગા જો કે નેપાલી મૂવી ઇન્ડસ્ટ્રી કે એક એક્ટર હૈ ભાઈ, ઉન્હોને કેસ દર્જ કર દિયા ભાઈ સાહેબ, કમ્પ્લેન દર્જ કર દી હૈ. એક શો થા ભાઈ જિસમે સ્વાસ્તિમાં ખડકા એન્ડ સમરાગી આર એલ શાહ ભાઈ, ઉનકો બુલાયા હુઆ થા ઉન્હોને. અચ્છા, આપકો બતાતા ચલું કે ભાઈ, ઇસ શો મે ઓસિન સિતોલા હોસ્ટ કર રહી થી, ઓર જો ઓસિન સિતોલા ભાઈ, ઇનકા પહેલા શો હી થા ભાઈ યે. ઠીક હૈ, ઇસસે પહેલે ઇન્હોને કોઈ શો નહીં કિયા ઇસ ચેનલ પે, મતલબ જો કાંતિપુર ટીવી કા જો ચેનલ હૈ ભાઈ, ઇસ પે ઇન્હોને શો કિયા હૈ. ઓર શો મે ભાઈ, ઉન્હોને કુછ પર્સનલ ક્વેશ્ચન ભાઈ પૂછે હૈ ભાઈ. અનમોલ કેસી કો ભી મતલબ કહે લેંગે થોડા બહોત ટાર્ગેટ કિયા, ક્યુંકી જાહિર બાત હૈ ઉનકા ભી નામ આયા જય સીતા ગુરુંગ કે સાથ. ઠીક હૈ, તો જો ઉનકે ફેન્સ હૈ ભાઈ, વો કાફી ભડકે હુએ હૈ. ઓર ઇસ ખબર મે હમ લોગ જાનતે હૈ કે ભાઈ હુઆ ક્યા, કે ભાઈ જો સોશિયલ મીડિયા પૂરી હિલ ગઈ હૈ. ઠીક હૈ, તો ફિલહાલ ઇસ પે હમ લોગ ભાઈ રિએક્શન કરતે હૈ. અભિનેત્રી જશિતા ગુરુંગલે કાંતિપુર ટીવીકો ઇટ્સ માઈ શો કા વિરુદ્ધ પ્રેસ કાઉન્સિલમાં ઉજુરી હાલીન. क्षतिपूर्तिको साथसाथै विवादित भिडियो हटाउने यस्तो माग. आजको कुराकानी हाम्रो पहिलो एपिसोड भन्दा अलिकति फरक छ, किनभने हाम्रो गेस्ट, हाम्रो अतिथि पनि फरक क्षेत्रबाट हुन्छ. अभिनेत्री जसिता गुरुङले कान्तिपुर टिभीले प्रसारण गरेको एक शोले आफ्नो मान सम्मान र इज्जतमा ठेस पुर्याएको दावी गर्दै त्यसको पूर्ण क्षतिपूर्तिको माग गर्दै प्रेस काउन्सिल नेपालमा उजुरी दिएको समाचार आएको छ. માફી માંગી હુઈ હૈ ના, જો સમરાગી આર એલ શાહ હૈ ના, ઉન્હોને યહાં પે અપોલો જાહિર કિયા હૈ, ગલતી કી માફી માંગી કે મતલબ હમ દોસ્ત હૈ ના, ઇસ તરહ કા કુછ લિખા હુઆ હૈ. આપ લોગ ઇસકા સ્ક્રીનશોટ ભી લે સકતે હૈ, ક્યુંકી ઇન્હોને યે અપની પોસ્ટ લગાઈ હૈ ના, તો યે દેખ લે આપ લોગ. પૂર્તિમાં પ્રસારણ ભયકો ઇટ્સ માઈ શો માં ભનિયેકો અસ્વાભાવિક કુરાહરુકો કારણલે નિકૈ વિવાદિત બન્નુ પરેકો થિયો. युट्युबमा सेयर गरिएको सो कार्यक्रमको भिडियोमा 2 दिनसम्म 1,00,000 पनि भ्यू कटेको थिएन. पछि सो विवादित हुँदै गएपछि अहिले सो भिडियो निकै नै चर्चित बनेको छ. विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको व्यापक विरोधका बावजुद पनि सो कार्यक्रम प्रसारण गर्ने कान्तिपुर टिभी र सो कार्यक्रमका सञ्चालकले अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्. तर सो कार्यक्रममा गेस्ट बनेर गएका 2 अभिनेत्रीहरू साम्राकी राजलक्ष्मी शाह र स्वस्तिमा खड्गाले जसिता गुरुङसँग माफी मागेका थिए. यसमा भएका घटनाक्रमहरूमा नम्बर 1, कान्तिपुर टिभीबाट प्रसारण भएको इट्स माई शोमा नयाँ होस्ट ओसिन सिटौराले कार्यक्रम प्रस्तुता भएर पहिलोचोटि प्रस्तुत भएकी थिइन्. सो कार्यक्रममा 2 नेपाली सिने क्षेत्रका अभिनेत्रीहरू स्वस्तिमा खड्का र साम्राकी राज्यलक्ष्मी शाहलाई निमन्त्रणा गरिएको थियो. अभिनेत्री जसिता गुरुङले आफ्नो नाम सो कार्यक्रममा अकारण लिएको भन्दै त्यसको विरोध गर्दै सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेखेकी थिए. सो स्ट्याटसमा सो कार्यक्रममा गेस्ट भएर गएका अभिनेत्रीहरू साम्राकी र स्वस्तिमा दुवैजनाले आफूले गल्ती गरेको भन्दै माफी माग्दै प्रतिक्रिया दिएका थिए. यार, मेरा ये ख्याल है कि भाई ये बहुत बड़ी बात है कि भाई मतलब कोई बंदा आपसे माफी मांग रहा है ना, तो आई थिंक यार माफ उनको कर देना चाहिए, है ना, ये चीज होनी चाहिए यार. त्यस्तै नेपाल चलचित्र कलाकार संघले एक विज्ञप्ति नै निकालेर सो कार्यक्रममा आचार संहिता विपरीत प्रस्तुति दिएको भनेर विरोध गरे. अब यार ये नेपाली ल्याङ्ग्वेज है भाई, नेपालीमा समय तो चलो यार, ये पढा नहीं जाता भाई, है ना. कुथियो, त्यस्तै 23 वर्षदेखि विवाद रहित भएर कार्यक्रम चलाएको भन्दै यस अघिका होस्ट सुरज सिंह ठकुरीले आफ्नो 23 वर्षको मेहनतको ब्रान्ड ध्वस्त भएको बताएका थिए. यसरी सर्वत्र विवादित बनेको यस कार्यक्रमको बारेमा सो कार्यक्रम प्रसारण गर्ने कान्तिपुर टिभी र सो कार्यक्रमकी सञ्चालिका ओसिन सिटौलाले भने सामान्य प्रतिक्रिया पनि अहिलेसम्म दिएका छैनन्. अझ स्वस्तिमा र साम्राकीलाई लिएर विवाद मचाउँदा सो सो झन बढी पपुलर भएकोमा कार्यक्रम सञ्चालिका ओसिन सिटौला अत्यन्त उत्साहित हुँदै आफ्नो दोस्रो कार्यक्रममा प्रस्तुत भएकी थिइन्. कार्यक्रममा उपस्थित रहेका गेस्टहरू दुवैजनाले आफ्नो गल्ती महसुस गरे पनि कार्यक्रम सञ्चालिका ओसिन चिटौलाले भने गल्ती महसुस गरेको जस्तो देखिँदैन. उनले न त कुनै प्रतिक्रिया दिइन्, न त विवादित भिडियो अहिलेसम्म हटेको नै छ. यही शनिबार प्रसारण भएको दोस्रो एपिसोडमा पत्रकार ऋषि धमला र एकीकृत समाजवादीकी नेत्री रामकुमारी छाँक्री अतिथिको रूपमा उपस्थित रहेका थिए. सञ्चालिका ओसिनले ऋषि धमालालाई पत्रकारिताको एक लेजेन्ड भन्दै निकै नै तारिफ गरेकी थिइन्. तर सो कार्यक्रम अवधिभर ओसिन चिटौलाले गत हप्ता भएको
विवादको बारेमा एक शब्द पनि बोलिनन् भने ऋषि धमराले भने काम गर्दै गर्दा विवादित हुन्छ यस्तै छ नेपाली समाज भन्दै प्रतिक्रिया दिएका थिए। काम गर्ने हो र तपाईँले काम गर्दै जाँदा विवाद नपरिन्छ भने त्यसलाई ठुलो इस्यु मुद्दा बनाउनु हुँदैन भन्छु म। संसारमा विवाद नपरेको मान्छे कोही पनि छैन, जो विवाद नपर्छ त्यो मान्छे सफल हुन्छ। मलाई गिरिजाप्रसाद कोइराला एकपल्ट भन्नुभयो, नेपाल प्रेस अनलाइनले प्रेस काउन्सिल स्रोतको हवाला दिँदै गत असार 8 गते ओसिन सिटो। अच्छा गाइस आप लोग ये पढ़ लो भाई, जो नेपाल से है ना जो लोग वो इसको पढ़ लो यार, क्योंकि हम लोग तो जो चीज सुन रहे हैं उसके मुताबिक ही बात करेंगे ना, तो आप लोग इस पे स्क्रीनशॉट ले सकते हैं। सही है, सञ्चालन गरेको कार्यक्रममा जसिता लगायत अन्य कलाकारहरूको व्यक्तिगत जीवनमा असर पुर्याउने गरी प्रश्नोत्तर गरिएकोमा अभिनेत्री जसिता गुरुङले उक्त कार्यक्रमबाट आफ्नो र आफ्नो परिवारलाई असर पुगेको भन्दै उजुरी दिएकी छिन्। उजुरीमा उक्त एपिसोडको भिडियो हटाउनुको साथसाथै मिडिया हाउस र कार्यक्रम प्रस्तुतालाई कारवाही गर्न पनि माग गरिएको छ। आफ्नो इज्जत प्रतिष्ठामा आँच पुर्याएको हुनाले त्यसको पूर्ण क्षतिपूर्ति समेत जसिताले माग गरेकी छिन्। उनको उजुरीमा भनिएको छ, पत्रकार आचार संहिता 2073 को पहिलो संशोधन 2076 ले प्रष्ट रूपमा पत्रकार र सञ्चार माध्यमको कर्तव्य तथा पत्रकार र सञ्चार माध्यमले गर्न नहुने विषय र क्रियाकलाप उल्लेख गरेको छ। त्यसको पूर्ण खिलाफमा गई कान्तिपुर टेलिभिजन प्रस्तुता ओसिन सिटौला, अतिथिहरू स्वस्तिमा खड्का र साम्राकी शाहले मेरो व्यक्तिगत जीवनमा असर पुग्ने गरी जे जस्ता खालको हल्का टिप्पणी र आरोप लगाए, यसले मलाई मानसिक दबाव दिएको छ, मेरो मानमर्दन र भावनामा ठेस पुर्याएको छ भनेर जसिताले भाई उसके जज्बात को भाई ठेस पहुंची है ना, उसको दुख हुआ है, जिसकी वजह से उसने ये रिक्वेस्ट भी की है कि भाई ये वीडियो भी डिलीट हो है ना, तो आई थिंक वो वीडियो भी डिलीट करवाना चाहती है और उन्होंने जो है ना केस भी दर्ज करवा दिया भाई। गरेकी छिन्। त्यस्तै अरूको जीवनमाथि धावा बोल्ने, अरूको गोपनीयता भङ्ग गर्ने र अरूका व्यक्तिगत कुराहरूलाई बिना प्रमाण प्रस्तुत गर्ने, अरूको भावना र जीवनमा ठेस पुर्याउने, हुँदै नभएको विषयमा टीका टिप्पणी गर्ने किसिमका प्रश्नोत्तर सो कार्यक्रममा भएको भनेर पनि उनले उजुरीमा उल्लेख गरेकी छिन्। यो कार्य पत्रकार र आचार संहिता विपरीत हुनुको साथसाथै संविधान विपरीत पनि कार्य भएको हुनाले यसमा कारवाहीको लागि उनले माग गरेकी हुन्। उनले भनेकी छिन्, आशा छ प्रेस काउन्सिल नेपालले नेपालको संविधान, लोकतन्त्र, विधिको शासन र पत्रकार आचार संहिता विपरीत गएर प्रसारण हुने यस्ता समाज भड्काउने अरूको जीवनमाथि धावा बोल्ने कार्यक्रम बन्द गराउनु हुनेछ भनेर पनि उल्लेख गरेकी छिन्। ओसिनले साम्राकीलाई नायक अनमोल केसीका दुई एक्स गर्लफ्रेन्डहरूको नाम लिन भनेकी थिइन्, जवाफ दिन नसके लुगा फुकाल्नुपर्ने ओसिनको शर्त रहेको थियो। प्रश्नको उत्तर दिन सक्नु भएन भने चाहिँ यु हैव टू स्ट्रिप स्ट्रिप एज इन लुगाको कुनै एउटा भाग खोल्नु पर्ने हुन्छ। सुस्तिमाले दुई अभिनेत्रीको नाम लिएकी थिइन्। खासमा अनमोल केसीको बारेमा विभिन्न अभिनेत्रीहरूसँग नाम जोडेर गसिप हुने गरेको भए पनि अहिलेसम्म कसैलाई पनि उनले आफ्नो प्रेमिका भनेर सार्वजनिक रूपमा स्वीकार भने गरेका छैनन्। जेरी फिल्मको समयमा आना शर्मासँग प्रेम प्रसङ्गको बारेमा चर्चा चलेको थियो। अनमोलकी आमाले पनि सो कुरा स्वीकार गरे पनि अनमोल आफैले भने सो सम्बन्ध स्वीकार गरेका थिएनन्। पछि ए मेरो हजुर 3 र 4 को समयमा उनको सम्बन्ध ती फिल्मका अभिनेत्री सुहाना थापासँग जोडिएको थियो। अनमोलका पिता भुवन केसीले सुहानालाई बुहारी बनाउने इच्छा पनि व्यक्त गरेको भए पनि फिल्म बाहेक उनीहरूको सम्बन्धको बारेमा अनमोल केसीले कहिल्यै खुलेर बोलेका थिएनन्। त्यस्तै अहिले अनमोल र जसिताको फिल्म रिलिजको समयमा उनीहरूको सम्बन्धको गसिप चलाएर फिल्मको प्रचार प्रसार गरिएको बुझिन्छ। Who would you go on a romantic date with? अर्पण थापा, विपिन कार्की, सौगात मल्ल। Date? Yeah, romantic date with. It could include romantic. It could include eating. It won't be romantic, I know, but then यसअघि प्रेस काउन्सिलले कान्तिपुर टेलिभिजनलाई जवाफ दिन भनेर 24 घन्टे पुर्जी पनि दिइसकेको छ। सो पुर्जीको चित्तबुद्ध जवाफ नआएमा टेलिभिजनलाई कानुन बमोजिम कारवाही हुने र सामग्री हटाउन लगाउने प्रेस काउन्सिलले बताएको छ। आपत्तिजनक ढङ्गले कार्यक्रम चलाएको, गोपनीयता हनन हुने काम गरेको र अश्लीलता देखाएको भन्दै सो पुर्जी काटिएको बताइएको छ। प्रेस काउन्सिलले आफ्नो प्रारम्भिक अनुगमन अनुसार सो कार्यक्रम आपत्तिजनक देखिएपछि उक्त पुर्जी काटेको बताएको छ। सो पुर्जीपछि टिभीका पदाधिकारीलाई बयानको लागि बोलाउने, माफी माग्न लगाउने र सम्पादन गर्न लगाउने एवं कालो सूचीमा राख्नसम्मको कारवाही हुन सक्ने बताइएको छ। अभिनेत्री जसिता गुरुङको प्रेस काउन्सिलमा उजुरी र प्रेस काउन्सिलले कान्तिपुर टिभीका विरुद्ध काटेको पत्रको बारेमा तपाईँ के भन्नुहुन्छ? जसिताले अङ्ग्रेजीमा लेखेकी छिन्, यस विषयमा मैले बोल्नु नै पर्ने भयो। मान्छेहरूले राष्ट्रिय टेलिभिजनमा गएर कसैको व्यक्तिगत जीवनको बारेमा किन कुरा गर्छन् भन्ने कुरा मैले कहिल्यै बुझ्न सकिनँ, किनकि उनीहरूले त्यस व्यक्तिलाई राम्रोसँग चिनेका पनि छैनन्।
सो अन्तर्वार्ता हेरिसकेपछि म साँच्चीकै तिनजनासँग अत्यन्त दुःखी भएकी छु, किनकि व्यक्तिगत रूपमा तीमध्ये कसैसँग पनि मेरो कुनै इस्यु छैन कि उनीहरू एउटा महिलाले अर्को महिलालाई गिराउने दौडमा नै रहेको हो त। सुरुदेखि नै मैले उहाँहरूलाई राम्रो अभिनेत्री र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गर्ने गरेकी थिएँ। के तपाईँहरूलाई थाहा छ तपाईँहरू के बोल्दै हुनुहुन्छ र तपाईँहरूको त्यो बोलीले कतिजनाको जिन्दगीमा असर पर्छ भन्ने? के तपाईँलाई थाहा छ मैले विगतमा के भोगेको छु? के तपाईँहरूलाई लाग्दैन कि तपाईँहरूले दिनुभएको अन्तर्वार्ता र समाचारहरू मेरो परिवारले पनि हेर्नुहुन्छ भनेर? समाजमा महिलालाई हेर्ने दृष्टिकोण कस्तो बसाल्दै हुनुहुन्छ तपाईँहरूले? कसैको व्यक्तिगत जीवनलाई उसिन सिटौला स्वास्थ्यमा मेन्शन भी किया हुआ है ना, उसिन सिटौला को और स्वास्थ्यमा खड़का और कांतिपुर एचडी का जो चैनल है उनको भी भाई उन्होंने मेन्शन किया हुआ है ना। उन्होंने ये भी कहा कि मेरी फैमिली भी ये वाच कर रही है। सही बात है। कान्तिपुर टिभी र पक्कै पनि सारे देख्थे हैं यार। उनले साम्राज्ञीले उनलाई ब्लक गरेको कुरा पनि खुलासा गरेकी छिन्। जसिता गुरुङको यो प्रतिक्रियापछि साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्का दुवैले जसिता गुरुङको मन दुखाएकोमा दुःख व्यक्त गर्दै सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका छन्। अब साम्राज्ञीको अर्कै छ होइन, उसको स्टोरिजहरू हेर्दाखेरि चाहिँ उसको पनि के भन्छ पर्सपेक्टिभ इज टोटली डिफरेन्ट। सो मैले तिनैजनालाई त्यस्तो पर्सनली चिन्दिनँ, सो मेरो टिका टिप्पणीले चाहिँ खासै केही फरक पर्छ जस्तो लाग्दैन। सो आई डोन्ट थिङ्क द्याट आई सुड इन्टरफियर हियर। बट एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, कसैको पर्सनल लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि, स्पेसली वेन इट्स इन द नेसनल टेलिभिजन, आई थिङ्क वी अल निड टु बी केयरफुल। अब ख्याल ठट्टाको विषय थियो, अब होस्टले त कस्तो कस्तो प्रश्नहरू सोध्छ, यहाँसम्म कि अभिनेत्रीलाई हुन्छ नि तपाईँको फेभरेट सेक्स पोजिसन के हो भन्नेसम्म पनि सोधेको मैले सुनेको छु होइन, तर जवाफ दिने कि नदिने भन्ने कुरा चाहिँ आई थिङ्क त्यो गेस्टमा पनि भर पर्छ जस्तो लाग्छ। अब तपाईँलाई पनि त विवादमा पार्न सक्छ नि त मान्छेले क्वेसन गर्दै जाँदाखेरि। अब तपाईँले म विवादमा पऱ्यो भने चुप लाग्ने हो त? होइन नि, तपाईँको त पेसा हो। जीवनमा आफ्नो लक्ष्यतिर अगाडि बढ्दै जाँदा प्रेरणा र मोटिभेसनको महत्त्व छुट्टै हुन्छ। के कान्तिपुर टिभीलाई कारबाही हुनै पर्ने हो त? तपाईँले के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। हाँ भाई साहब, असल में मसला ये है भाई, देखें कि यार आप जब भाई नेशनल टेलीविज़न पे बैठे होते हैं ना, जब आपको लाखों लोग देख रहे हैं, अभी देखें कि वो जो कांतिपुर टीवी है भाई, उसके 3 मिलियन से ऊपर सब्सक्राइबर्स है, क्योंकि हम लोग उनकी जो खबरें वगैरह देखते रहते हैं, ठीक है। तो आपको पता है कि यार इस हमारे शो को लाखों लोगों ने देखना है, ठीक है। तो आप वो क्वेश्चन करें जो अगले बंदे को हाजम हो, है ना। और मेरा ये ख्याल है, देखिए मेरी ओपिनियन है कि यार जब भी ऐसा कोई शो हो ना, तो होस्ट अगले बंदे से इजाज़त मांगे कि यार हमने आपके बारे में ये क्वेश्चन पूछने हैं जो हमारे मेहमान आएंगे, जो हमारे गेस्ट आएंगे, ठीक है। तो अगर वो बंदा आपको परमिशन दे देता है कि ठीक है भाई आप अपने शो में हमारा नाम यूज़ कर सकते हैं और आप हमारी पर्सनल लाइफ के बारे में बात कर सकते हैं, तो फिर तो ठीक है। ठीक है, बिल्कुल। और स्पेशली यार, स्पेशली जब आप किसी की पर्सनल लाइफ के बारे में बात करते हैं, तो उसके लिए भाई आपको परमिशन लेना बहुत ही जरूरी है, ठीक है। क्योंकि जाहिर बात है, वो जो जैसिता गुरुंग है वो भी एक लड़की है यार, और अभी 1 मिलियन के करीब जो है ना उसको व्यूज आए हुए हैं। इसके अलावा जो इंस्टाग्राम पे टिकटॉक पे भाई थैलका मचा हुआ है भाई, तो देखे ना कि वो एक लड़की, उसकी इज्जत कितनी खराब हुई है, ठीक है। अनमोल केसी का नाम आप लोगों ने मेंशन किया, और साथ जैसिता गुरुंग का भी नाम मेंशन किया, और भी काफी एक्टर्स का भाई नाम मेंशन किया है, लेकिन भाई जिसको हर्ट हुआ भाई उसने तो केस दर्ज करना ही करना है, बिल्कुल शेफ भाई, है ना। बिल्कुल। और मेरा ये ख्याल है कि यार अब ये देखे कि ये खबर पाकिस्तान तक पहुंच गई, ठीक है। हम लोग देख रहे हैं, हमारी वीडियो इंडिया वाले देखेंगे, पाकिस्तानी देखेंगे, और जो लाखों लोग देखेंगे, करोड़ों लोग ये खबर देखेंगे, ठीक है। तो इसका जो असर है वो किस पे पड़ेगा भाई? आपकी नेपाली मूवीज की जो इंडस्ट्री भाई, उस पे भी फर्क पड़ेगा। बिल्कुल शेफ, सही बात है ना। और यार वो एक्टर्स हैं भाई, और मेरा ये ख्याल है कि यार ये चीज बहुत गलत है कि यार उसकी जो पर्सनल लाइफ के बारे में इन्होंने बात की है, उनको परमिशन ले लेनी चाहिए थी भाई, है ना। हमारे काफी होस्ट दोस्त हैं भाई साहब, उनसे हम लोग जब पूछते हैं तो वो बताते हैं कि शेफ भाई हम जब किसी की पर्सनल लाइफ के बारे में बात करनी होती है तो हम भाई उनसे परमिशन लेते हैं, ठीक है। और डायरेक्टली या इनडायरेक्टली आप अगर किसी को भाई इस तरह से टारगेट करेंगे तो यार उनकी जो ऑडियंस है वो भी भड़केगी, और जो तो उनको भी गुस्सा आएगा, है ना। शोएब भाई, ये जो टीवी शो है नेपाल का, इसको भी नहीं चाहिए था कि ये ऐसे पर्सनल इशू, हाँ पर्सनल मतलब क्वेश्चन करे किसी के बारे में। सही बात है, पूछ लेना चाहिए, और वो भी एक एक्टर है। हाँ सही बात है ना, उसको भी हर्ट हुआ, तो हर्ट हुआ, केस किया, सही बात है, नहीं करना चाहिए था। और आई थिंक वो जो ओसिन सितौला का नाम ले रहे हैं, वो जो लड़की होस्ट है, और आई थिंक वो मतलब उसका ये पहला ही था, है ना।
पहले किसी शो में उसने होस्टिंग की है इस चैनल पे, है ना। और मेरा ये ख्याल है कि भाई इंसान से चलो गलती भी हो जाती है यार, अभी उनको क्या पता था कि भाई इस तरह का होगा या हमारे अल्फाज से किसी का दिल दुखेगा, है ना। तो मेरा ये ख्याल है कि भाई जो जयसीता गुरु है उनको इनको माफ कर देना चाहिए, है ना माफ कर देना चाहिए यार, क्योंकि जो सम्राज्ञी जी हैं उन्होंने माफी भी मांगी है भाई सोशल मीडिया पे, वो भी उनकी माफी भी लाखों लोगों ने देखी है, ठीक है। तो उन्होंने अपोलोजाइज किया, तो भाई मेरा ख्याल है कि उनको भी माफ कर देना चाहिए, गलती बड़ों बड़ों से भाई हो जाती है, ठीक है, है ना। आपको क्या लगता है कि भाई आगे क्या चलने वाला, क्या सीन होने वाला है, इसके बाद हम लोग इनका ये शो भी भाई देखेंगे, पूरा शो देखेंगे भाई ऐसी क्या बात हुई, क्या क्या इन्होंने बातें की उस शो में, है ना। तो गाइस कमेंट में आपने अपनी राय का इजहार जरूर करना है। तो गाइस अगर वीडियो अच्छी लगी हो तो यार वीडियो कर देना लाइक और चैनल को कर लेना सब्सक्राइब। मिलते हैं नेक्स्ट वीडियो में, तब तक के लिए अल्लाह हाफिज़।